Raja Uzziah mulai ke persama. Kati bela? Raja Uzziah.
राजा उज्जिया मरेको वर्षमा यसया नबीले यसया अगमबक्ताले ठुलो दर्शनलाई ठुलो महिमालाई ठुलो परमेश्वरको भव्य रूपलाई उले देख्न सक्यो चाल पाउन सक्यो जान्न सक्यो उले अनुभव गर्न सक्यो किन त्यो कुरा भयो राजा उज्जिया मरेको वर्षमा को मरेको वर्षमा राजा उज्जिया मरेको वर्षमा किन यसया अगमबक्ताले चाहिँ राजा उज्जिया मरेकै वर्षमा किन त्यो दर्शन देख्यो भन्दा दोस्रो इतिहास 26 को 16 पढ्नुस् त तर तिनी शक्तिशाली भएपछि तिनले अहंकारले गर्दा तिनको पतन भयो तब तिनी यति शक्तिशाली भए तिनको अहंकारले गर्दा तिनको घमण्डले गर्दाखेरि तिनको के भएको छ पतन भयो राजा उज्जिया चाहिँ कसरी मर्यो भन्दा चाहिँ राजा उज्जिया चाहिँ घमण्ड गरेको थियो र घमण्डले गर्दा उ नाश भएको थियो अनि यसया 6 को 1 ले भन्दछ मैले परमप्रभुलाई अग्लो उच्च सिंहासनमा बसेको देखे उहाँको मन्दिर उहाँको वस्त्रले मन्दिरको किनारा सबै ढाकेको थिए कति बेला यसयाले त्यो दर्शन देखे राजा उज्जिया मरेको वर्षमा किन राजा उज्जिया मरेकै वर्षमा देखे भने राजा उज्जिया चाहिँ घमण्डी भएको थियो उलाई परमेश्वरले आशिष दिएर शक्तिशाली राजा बनाएको थियो तर त्यो शक्तिशाली राजा हुँदा उसकोमा घमण्ड आयो त्यो घमण्डले नाश बनायो आज प्रिय जवान हो प्रिय भाइ बहिनी हो आमा दिदी बहिनी हो पास्टर लिडर हो तपाईँले परमेश्वरको अभिषेकलाई तपाईँले परमेश्वरको महिमालाई तपाईँले परमेश्वरको दर्शनलाई चाहनुहुन्छ भने तपाईँको जीवनमा भित्र लुकेर बसेको राजा उज्जिया घमण्डको कुरा जबसम्म मर्दैन तबसम्म तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट हुँदैन जुन दिन जुन समय तपाईँको हृदयभित्र राजा उज्जिया मर्न थाल्छ त्यो दिन तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट हुन थाल्छ तपाईँ भित्र भएको राजा उज्जिया घमण्डको कुरा मर्न पर्छ अहिले अस्ति पनि भने मानिसलाई दुई किसिमको घमण्ड हुन्छ एउटा चाहिँ आत्मिक घमण्ड हामी जस्तो प्रार्थना गर्ने कोही छैन हामी जस्तो बाइबल भन्ने कोही छैन हामी जस्तो जान्ने कोही पनि छैन हामी 40 वर्ष 50 वर्ष क्रिस्चियन भयो हाम्रो बाउ क्रिस्चियन हाम्रो बाजे पनि क्रिस्चियन म पनि क्रिस्चियन यो घमण्ड पनि परमेश्वरले मन पराउँदैन किनकि परमेश्वरको राज्यको सिद्धान्त चाहिँ हो नम्रता हो के हो नम्रता चाहिँ परमेश्वरको राज्यको सिद्धान्त हो घमण्ड चाहिँ उहाँको राज्यको सिद्धान्त होइन अर्को घमण्ड शारीरिक घमण्ड म जस्तो राम्रो कोही पनि छैन म जस्तो राम्रो कोही पनि छैन म यति क्लास पढेको छु म यो पढ्न सक्छु मेरोमा यो कमाइ छ विदेशमा मेरो आफ्नो मान्छे छ मलाई पैसा पठाइदिन्छ म यिनीहरूकोमा के पैसा छ मेरोमा पैसै पैसा छ म सब कुरो गर्न सक्छु म यो गर्न सक्छु म यो बजाउन सक्छु यो ट्यालेन्ट छ होइन परमेश्वरले घमण्ड मन पराउँदैन पावल प्रेरितले भन्छ अब म जिउने होइन ख्रिस्ट येशु ममा जिउने छ तपाईँको घमण्ड चाहिँ तपाईँमा जिउनु थाल्यो तपाईँको अहङ्कार चाहिँ तपाईँ भित्र जिउन थाल्यो भने प्रिय हो तपाईँमा कहिले पनि परमेश्वरको महिमा प्रकट हुँदैन मेरो कुरा बुझ्नुहुन्छ बहिनीले यदि तपाईँ भित्र छ अहिले पनि राजा उज्जिया छ घमण्ड छ भने नि तपाईँमा परमेश्वरको महिमा प्रकट हुन सक्दैन तपाईँमा परमेश्वरको अभिषेक आउन सक्दैन तपाईँमा परमेश्वरको आत्मा आउन सक्दैन घमण्डले चाहिँ परमेश्वरको कामलाई रोकिदिन्छ घमण्डले प्रार्थनालाई रोकिदिन्छ घमण्डले आशिषलाई रोकिदिन्छ घमण्डले ईश्वरले गर्न आँटेको हस्तक्षेपलाई रोकिदिन्छ घमण्डले चन्दैलाई रोक्छ घमण्डले जागृतिलाई रोक्छ घमण्डले परमेश्वरले गर्न लागेको आत्माको कुरालाई रोक्न थाल्छ आज यो मण्डलीमा घमण्ड छ कि छैन छ तपाईँलाई याद छ कुन कुरामा घमण्ड छ तपाईँले आफ्नो घमण्ड चाहिँ परमेश्वरको अगाडि राख्नु भएन भने तपाईँमा परमेश्वरको महिमा प्रकट हुन सक्दैन तपाईँले आफ्नो घमण्ड परमेश्वरमा राख्नुहोस् तपाईँको तपाईँ भित्र भएको आत्मिक उज्जिया राजा मर्न पर्छ के हुन पर्छ मर्न पर्छ पवित्र आत्मा
यर्दन नदीमा जब येशु ख्रीष्टले बप्तिस्मा लिनुभयो उठ्नुभयो पवित्र आत्माको के रूपमा आउनुभयो ढुकुरको रूपमा साइन्टिफिक प्रमाण चाहिँ ढुकुरको पित्तो हुँदैन तिताइ हुँदैन ढुकुरको चरा मध्येमा ढुकुर मात्रै हो जसको पित्तो हुँदैन अनि ढुकुरको रूपमा किन आउनुभयो उसकोमा पित्तो छैन पवित्र आत्मा आएको मानिसको जीवनमा तिताइ पर्नु हुँदैन पवित्र आत्मा आएको मानिसको जीवनमा घमन हुनु हुँदैन पवित्र आत्मा आएको मानिसको जीवनमा सानो कुरालाई बढाएर यति लामो पुर्याउँदैन उसले समाधान गर्छ त्यसलाई त्यही छापछुप पारिदिन्छ अर्को महिमादेखि अर्को महिमामा सर्न पर्छ के गर्नुपर्छ मण्डली चाहिँ नि योगा क्लास होइन है योगा क्लासमा चाहिँ हटाओ हटाओ घुम घुम सूर्य प्रणाम ताली बजाऊ आत्माले छोएको मण्डली चाहिँ योगा क्लास हुँदैन वर्सिप गरौँ गर ताली बजाऊ थपडी मार गीत गाऊ होइन आत्माले चलाएको मण्डली चाहिँ आराधना गर्छ नि उसले एउटा कुरा बुझ्छ प्रभु म प्रार्थना गर्छु मेरै फाइदाको लागि बाइबल पढ्छु मेरै फाइदाको लागि दशम दिन्छु मेरै फाइदाको लागि चर्च आउँछु मेरै फाइदाको लागि उपवास बस्छु मेरै फाइदाको लागि तपाईँले कहिले प्रार्थना गर्दा भन्नुभएको छ प्रभु आज म प्रार्थना गरेँ तपाईँलाई राम्रो होस् तपाईँलाई ठिक होस् स्वर्गमा तपाईँलाई स्वर्गदूतले छ्याङछ्याङ गर्दैछ होला शान्ति होस् भन्नुहुन्छ सबै तपाईँकै लागि हो तर एउटा मात्रै कुरो परमेश्वर हामी दिन सक्छौँ त्यो चाहिँ आराधना के हो आराधना त्यो चाहिँ वर्सिप आराधना हो तपाईँले आराधनाद्वारा मात्रै परमेश्वर फर्काउनुहुन्छ वर्सिपको डेफिनेसन कसैले भनेको छ उहाँले दिएको सास चाहिँ उहाँलाई फर्काउ के हो उहाँले दिएको सास चाहिँ के गर्नु उहाँलाई फर्काउनु भन्नुभन्दा चाहिँ सास जीवन हो नि त उहाँले हामीले जीवन दिनुभयो वर्सिप चाहिँ उहाँलाई हामीले जीवन तपाईँलाई हाम्रो जीवन दिँदैछौँ उहाँले केही माग्नु भएको छैन तपाईँ दशक ल्याउँदा पनि तपाईँलाई नै आशिष दिने प्रतिज्ञा छ तपाईँले प्रार्थना गर्दा पनि तपाईँलाई नै सबै बेनिफिट तपाईँलाई छ परमेश्वरले केही बेनिफिट छ छैन तपाईँले परमेश्वरले केही दिन सक्नुहुन्न एउटै मात्रै दिन सक्नुहुन्छ त्यो चाहिँ आराधना के हो राजदूतले चाहिँ नि राजदूत त्यो व्यक्ति हो जसले चाहिँ राजाको महिमा गर्न सक्छ हो कि होइन राजदूतले चाहिँ नि परमेश्वरको महिमालाई बोक्छ परमेश्वर महान हुनुहुन्छ प्रभु शक्तिशाली हुनुहुन्छ उसले गाउँ ठाउँमा भन्न थाल्छ तपाईँ आज साँच्चै राजदूत हुने यहाँबाट फर्केर जाँदाखेरि नि तपाईँको छिमेकीलाई तपाईँको भन्छ दायाँ बायाँ भएको व्यक्तिलाई तपाईँले भन्नुपर्छ यीशु मात्र उद्धारकर्ता र मुक्तिदाता हो यीशुमा आओ बाटो सत्य जीवन यीशुमा छ सुसमाचार तपाईँलाई बोल्नु सरम लाग्दैन के लाग्दैन ट्याक्स बाट्नु तपाईँलाई सरम लाग्दैन बाइबल कसैलाई किनेर दिनु तपाईँलाई के लाग्दैन के तपाईँले राजाको प्रतिनिधि गर्दैछ के गर्दैछ अच्छा 17-18 पनि पढ्नुहोस् दोस्रो इतिहास 26 धूप वेदीमा धूप बसाल्नलाई बाल्नलाई परम प्रभुको मन्दिरमा पसेर परम प्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे तर पुजहारी अजरिया र परम प्रभुका अरू 80 साहसी पुजारीहरू राजा उजियाले उजियाको पछि पछि गए तिनको सामना गरेर तिनलाई भने हे उजिया परम प्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन यस कामको निम्ति त अर्पण गरिएका हारुनको वंशका पुजारीहरू छन् पवित्र स्थानबाट हटिजानुहोस् किनभने तपाईँले विश्वासघात गर्नुभएको छ परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन 19 पनि पढ्नुहोस् हातमा धुपौरो लिएर धुप बाल्न तयार भएका राजा क्रोधित भए पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धुप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्कियो अब राजा उजिया चाहिँ घमण्डले बताउनु भयो के घमण्ड गर्यो ऊ त राजा थियो ऊ त महाराजा धीरज थियो राजा थियो उसलाई परमेश्वर शक्तिशाली राजा बनाएको थियो शासक बनाएको थियो तर उता धूप बाल्नलाई कहाँ पसेको छ मन्दिरभित्र पुरानो नियममा चाहिँ मन्दिर हुन्थ्यो त्यो महापवित्र स्थान पवित्र स्थान
Raja ujian itu dua bangun di mana macam mandiri itu bosyo. Ani ulah cek, usko pulau warga kiu. Usko pulau warga raja, utara usko kiu bangun bawa bintro bosyo. Dua, dua sih lah mandiri itu dua bangun itu bosyo. Harun ko pungsa lebi ko pusar ini kiu bani maras, tapi yang apa ini bonus? Artinus. Yo kerja lagi permission tapi cuni ko ina. Isko lagi Harun ko pungsa lebi ko pusar ini pun cha. Tapi ini ko kerja dua bangun ini kerja ina. Barang-barang umanio, ayo rich ke kredit barang, uang bintro ke mandir bintro pasir pada sungi dah nak kaya yo, ah, khususnya lu berencana itu tuh nalar kita kur barang, dia bayo, kur ayo, ayo lu akar udah mandir tiri bayu nikal deh kaca uang mario, ukele mario kaca, kur ayo, ayo puranu niya maski uang dia mandi kur lai kaman cara kaca pola pola sama tiri polisi berang diulai. Hari ini orang raja itu sangat sari raja, tapi mau murni pelan apa kau ini sih orang samas tinggi bani, usko last pun kiri kerjio. Boleh skrip kau deh, kau sih jangan pahina, curu pahina, hendak pahina ulah orang kejaro, sahur tinggi taro lah kiri kerjio. Dapnai dia kerjio, kiri kerjio. Dapnai dia kerjio. Kena, usko ghaman leh kerjio, kiri kerjio. अरे अर्क करो यो मैन चाहिए तो घमंड तक थियो अर्क करो ये लाइक क्यों मते पढ़ने से बनाओ ना भाई कुतियो राजा उपजारी थियो उपजारी हो पढ़ने से ये लाइक निप्त भाई का काम चाहिए हो शासन करो ना राजा बनाए को तब उधर क्या काम को लाइक पोस्टर से भित्रो उपजारी को काम को लाइक पोस्टर से धूप ले रहा इले तो क्या बुझा हुआ है नहीं मंडली में हमारे नेपाली जगत में देरे ही पड़ रहा नहीं दुखना दो बार जो पास्टर को सेवा करें मतलब देरे कैसा वाला इनका देरे पास्टर लगता है मैंने बने में पास्टर होइना पास्टर या बेसी ने बेसी प्रचारक को सेवा करें मतलब देरे कैसा तर परमेश्वर ने पांच और फाइव प्रचारक, पास्टर, टीचर, यो सेवकाई वर्केरा उन्हों पर संबंधित हैं क्योंकि उन्हों पर सा अरे हर एक ले आपने बुलावा उनसे काम करने पर सा मोते टीचिंग में छू तर मैं ये जो है ना आप मना वर्शिप बने पूरा मन लगे अपने ना बॉडी को दिन देखे वर्शिप एल्बम खोल चुके होंगे उनसा वर्शिप करने में जो है ना मारे तब बाइबल को पसंद या चाहे अब हम फिर टीचिंग में उसे बनाऊं चा पर मिस्टर ने और एक ला आपना आपनों बर्दान रा आपना आपनों छमताओं से चलाऊंगे चा क्या करते थे उसको बुलावर लड़ो सचालों चलों जान चा एक आने आने चे यो वर्शिप करने चे दामी अगर उसमें बोल सा मैंने मिल नहीं ना क्या नहीं तो जो मैन चले दिए ना तो जो बुलावट से ईश्वर बताऊं सके क्या उनसा ईपीसी चार को एकाला पार है उन्होंने अन्य वहाँ का वरदान और चाहे इन्हें थिए कि कोई प्रेरित औरु कोई अगमबक्ता औरु कोई प्रचारक औरु कोई मंडली का पास्टर औरु ना कोई शिक्षक औरु बनु कि क्रिस्ट को शरीर निर्माण हो ना सेवा को काम करना संत औरु सुसाधी हाउल कसाईला अगम कसाईला ये प्रेरित कसाईला अगमबक्ता कसाईला प्रचारक कसाईला पास्टर लाइक टीचर बाइबल बुझाऊंगे यो पंच दल सेवा काय और उसे मंडली में फार्की ना पर्सा यो से कॉलिंग बन सके बंसर बुलावटो यो बुलावट में मंडली जब काम कर सके मंडली फायदा बन सके बंसर मंडली का फायदा बन जाए आप ये उसे हमें बैक टू द यसे या छाव माह होने चाहिए छाव को हमें एक गेम राजा उजिया मरे को पर्सा माह फॉर्म प्रॉब्लम आये ऑक्लोस यहाँ सन में विराजमान भाई को देखे वहाँ को वस्त्र को किनारे मंदिर समान ढाके को थियो राजा उजिया मरे के पर समय किना यस सजा लेते दर्शन देखियो किनके राजा उजिया से घमंड ने नष्ट भाई को थियो मेरे प्रिय भाई हो पहिनियो दास भाई हो आज जब समंता भाई को जीवन में घमंड मर दे ना जब समंता भाई को जीवन में घमंड आहंकार भाई को जीवन में हटी दे ना परमेश्वर को महिमा प्रकट होने वाला सामान्य का पाप चोर ने को जोड़ा आई ना उन्हें को जोड़ा चे घमंड क्यों हो उन्हें को जोड़ा चे क्यों हो पाप को जोड़ा चे क्यों उन्हें को घमंड
इजिकल 16:49 पढ्नुस् त अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो त्यो र त्यसका छोरीहरू हठी थिए पेट भरी खान्थे र लापरवाहीमा बस्थे तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन् हुन्छ अब हेर्नुस् अर्को हाम्रो बाइबलमा सदोम र गो हठी थियो भने चाहिँ घमण्ड हो के हो हठीलाई अर्को भाषामा ट्रान्सलेसन गरियो चाहिँ घमण्डै हुन्छ के हुन्छ अहंकार हुन्छ के हुन्छ घमण्डै हुन्छ सदोम र गमोरा चाहिँ होमोसेक्सुअलिटी भन्दा अवधारणामा के आको छ घमण्ड किनकि सदोम र गमोरा चाहिँ यति एडभान्स सहर हो के हो यो एडभान्स सहर एकदमै सब कुरो सुख सुविधा भएको सब कुरो जानेको घरहरू सहरहरू एकदमै राम्रो भएको जग्गा हो अनि उनीहरूकोमा सबै कुरो उनीहरूको सहरमा के पसेको छ अब घमण्ड पछि के बस्यो के पस्यो अनि घमण्ड पछि घमण्डले चाहिँ मान्छेलाई अन्धो बनाउँछ के गर्छ घमण्डले मान्छेलाई के गर्छ अङ्ग्रेजीमा भनेको छ बिफोर डिस्ट्रक्सन प्राइड केम प्राइड मेक हिम ब्लाइन्ड विनाश हुनुभन्दा अगाडि चाहिँ के आउँछ घमण्डले मानिसलाई के गरिदिन्छ अन्धो भन्छ अनि अन्धो मान्छेले के भन्छ कहाँ जाँदैछु के गर्छ देख्न सक्छ अन्धोलाई इन्द्रिणीको वर्णन गर्न लगाएको कसरी गर्छ होला सक्छ सक्दैन उसले के गर्दैछु कसरी उसले छुटाउन सक्छ सक्दैन कुन कुरो सही हो कुन कुरो गलत हो देख्न सक्छ सक्दैन त्यस्तै प्रकारले घमण्ड आएपछि मान्छे अन्धो हुन्छ उसले के कुरो बोल्दैछु के कुरो गर्दैछु के कुरो जान्छु उसले देख्न सक्दैन ऊ के भएको छ अब अन्धो भएको छ अनि त्यो अन्धोपनले चाहिँ उसलाई केमा लान्छ होला अन्तिममा विनाशमा लान्छ केमा लान्छ त्यस्तै प्रकारले राजा उज्जियाह पनि शक्तिशाली भएर उसमा के आयो घमण्ड आयो अनि घमण्डलाई के गरिदियो नष्ट पर्यो यसैका छको एकमा भन्दैछ मैले परम प्रभुलाई अग्लो सिंहासनमा विराजमान भएको देखे किन कति बेला राजा उज्जियाह मरेको वर्षमा तपाईँले परमेश्वरको अभिषेकलाई पाउनु हो तपाईँले परमेश्वरको शक्तिलाई पाउनु हो तपाईँले परमेश्वरको सामर्थ र छुवाईलाई पाउनु हो भने तपाईँको जीवनमा घमण्ड के हुनुपर्छ तपाईँको जीवनमा घमण्ड के हुनुपर्छ हट्न पर्छ तपाईँको आत्मिकी राजा के गर्नुपर्छ आत्मिकी उज्जियाह राजा के गर्नुपर्छ तपाईँको हृदयमा मर्न पर्छ अब दुई पद पढ्नुहोस् उहाँको मासतिर सराफहरू खडा थिए प्रत्येकका छ छवटा पखेटा थिए दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए हुन्छ उहाँको माथि सराफहरू भनेको यो सराफहरू भनेको सेरोफिन भनेको चाहिँ स्वर्गदूतहरू के हो यो चाहिँ नि हाई क्याटेगोरीको स्वर्गदूत हो यो चाहिँ के हो स्वर्गदूतको पनि थुप्रै क्याटेगोरी हुन्छ सराफ हुन्छ के अरे गाब्रेल हुन्छ र्याङ्किङ के हो एन्जल्सहरू के हो स्वर्गदूतहरू हो अनि उनीहरूको के छ अरे छ छवटा छ अनि दुईवटाले चाहिँ के ढाकिरहेको छ मुखलाई दुईवटा पखेटाले चाहिँ के गरिरहेको छ मुखलाई किनभने आफ्नो मुखलाई ढाक्दैछ भने ईश्वरको महिमा चाहिँ उनीहरूले थाम्न सकेको छैन के गर्न सकेको छैन त्यही कारण जब पवित्र आत्माको अभिषेक आउँछ नि मान्छे किन भुइँमा लड्छ भने नि परमेश्वरको महिमा चाहिँ शरीरले थाम्न सक्दैन के गर्नु सक्दैन परमेश्वरको महिमा चाहिँ शरीरले के गर्नु सक्दैन तर एउटा कुरो लड्नै पर्छ भन्ने पनि छैन है फेरि लड्दा मात्रै उद्धार पाउँछ भन्ने छैन उद्धार र मुक्तिसँग चाहिँ लड्नु लड्नुसँग केही सम्बोधित छैन तपाईँ लडेर पनि उदार मुक्ति पाउँछ भन्ने कुरा होइन लड्दा उदार मुक्ति गुमाउँछ भन्ने कुरो होइन तर यदि परमेश्वरको साँचो अभिषेक छ तपाईँमा आउँदा लड्नु भयो भने त ठिकै हो तर जानी जानी लड्नु जानी जानी लड्नु पर्दैन आवश्यकता छैन त्यसको एउटा पास्टरले भन्थ्यो मेरो चर्चमा आमाहरूको सेवकाई गरेको कन्फरेन्स गरेको फायर भनेको सबै आमा दिदी बहिनी भुइँमा बङ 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 गरेको छ अब उर्दा यो हृदयमा परिवर्तन हुन्छ कि भनेर यति मात्रै परिवर्तन भएछ के भएछ
त्यति मैले के भन्छ किन लिपस्टिकको धुलो लाग्यो के भन्छ के भन्छ लिपस्टिकमा धुलो लागेछ ल अब अर्को प्रोफेटले चाहिँ के गर्ने गर्छ पढिदिनुस् खुट्टा राख्छ अर्को प्रोफेटले के गर्छ खुट्टा राख्छ किन खुट्टा राख्दछ उनीहरुले चाहिँ आफ्नो मर्जीमा हिँड्न चाहदैन आफ्नो मन लाग्यो जता मन लाग्यो त्यतै हिँड्न चाहदैन उनीहरुले खुट्टा राखेको कारण चाहिँ परमेश्वर जब सम्मान तपाई पूर्ण हुन्न जा भन्नुन्न हामी तब मात्रै जाने छौ तपाईले बोल्नु भएन हामी पाइला अगाडि चढाउँछौ तपाईले बोल्नु भएन हामी यही उभिन्छौ हामी राजदूत हुन्छ यस्तो हुन्छ ईश्वरले गर भनेको कुरा मात्रै गर्ने ईश्वरले नगर भनेको कुरा नगर्ने चाहिँ राजदूत हो अब अर्को हिँड्नुहोस् अर्को पक्रेरले के गर्दछ र दुईवटाले तिनीहरू उड्दै थिए दुईवटा पक्रेरले जब तिनी उड्दै थिए भन्छ उनीहरू तयारी भइसक्यो अब के भइसक्यो जानको लागि तयार छ राजदूतहरू तपाईँ साँच्चै राजदूत हो भने नि मर्दै गएको आत्मा जित्नुलाई तपाईँ उड्न पर्छ बिमारी भएकोलाई चङ्गाइदिन उड्न पर्छ तपाईँको छेउको भुतात्त लागेको छ निकाल्नु सक्नुपर्छ आज बाइबल पुगेको छैन भने बाइबल पुऱ्याउनु तपाईँ उड्न पर्छ राजदूतहरू चाहिँ अब उड्ने काम गर्नुपर्छ अब तेस्रो हेर्नु अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए सर्वशक्तिमान परम प्रभु पवित्र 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 हुनुहुन्छ सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ एउटाले अर्कोलाई यसरी भन्दै पुकार्न थाल्यो पवित्र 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 सर्वशक्तिमान उहाँको महिमाले सम्पूर्ण पृथ्वीलाई भरि रहेको छ हिब्रूमा भन्छ खाटोस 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 एडोनाई वा पवित्र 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 हुनुहुन्छ स्वर्गदूतले उहाँको पवित्रताको बयान गर्दैछ राजदूतको जिन्दगी चाहिँ पवित्रतामा हुनुपर्छ बाहिर फुट्दै निस्केर साइला खैनी खाइदिउँ न भन्नु होइन बाइबलमा खैनी खान कहाँ लेखेको छ भनेको छैन यो पनि एउटा के हो गुन्द्रुक नै हो भन्नु होइन एउटा जग्गामा व्यक्ति जो लिँदाखेरि भाइ अब तपाईँलाई हामी डुबाउँछौँ तयार हुनुहोस् ल हुन्छ भनेर यस्तो गर्छ है हात चाहिँ भाइ झार्नुहोस् न भन्छ अरे होइन पास्टरले यति चाहिँ नडुबाइदिनुहोस् भन्छ अरे हात झार्नुहोस् न भन्छ अरे होइन पास्टरले बिन्ती छ यति किन भाइ व्यक्ति जम चाहिँ लिन चाहन्छु तर यति चाहिँ छोडेर सिगरेट खान लागि के गर्न लागि राजदूतको टाइटल मात्रै गरेर हुँदैन सेवा मात्रै गरेर हुँदैन तपाईँको यो राजदूतको सेवा हेडक्वार्टर काठमाडौँमा छ काठमाडौँको राजदूत तपाईँले भेट्दा सायद कस्तो हुन्छ म जान्दिनँ तर रामेछापको राजदूत चाहिँ भेट्दा हुँदैन नि देखोस् साँच्चै नै ईश्वर छ उमा बास बस्यो के भयो तपाईँ पवित्रतामा चल्नुपर्छ के हुनुपर्छ पवित्रता बिना राजदूत जिउन सक्दैन तपाईँमा के हुनुपर्छ पवित्रता हुनुपर्छ भइहाल्छ एउटाले अर्कालाई भन्दैछ पवित्र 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 परमेश्वर सेनाका परम प्रभु भन्दैछ किन स्वर्गदूतले यहाँ तिनपल्ट पवित्र पवित्र भन्ने शब्द त्यसलाई रिपिट गरेको भनेको छ म चाहिँ यो विश्वास गर्छु स्वर्गदूतले भन्न चाहेको चाहिँ पवित्र पिता पवित्र यीशु ख्रीष्ट पवित्र पवित्र आत्मा आमेन उहाँ के हुनुहुन्छ तिनीहरूका चोरले ढोकाहरू र जगहरू भरिए र मन्दिर ध्वाले भरियो तिनीहरूको चोरले ढोकाहरू र जगहरू के भयो भरियो ढोकाहरू र जगहरू के भयो भरियो तपाईँ राजदूत जहाँ पनि जानुहुन्छ आजदेखि उता आज अन्तिम हो तपाईँ आफ्नो घर फर्किनुहुन्छ मण्डली फर्किनुहुन्छ गाउँमा फर्किनुहुन्छ तपाईँले चाहिँ परमेश्वरको महिमा र तपाईँको जीवनको साक्षीले चाहिँ उनीहरूको जीवनलाई हल्लाउनुपर्छ फल्लाको छोरी हेर फल्लाको छोरा हेर कस्तो राम्रो छ घरमा ठिक टाइममा आउँछ बिग्रेको छैन पढ्दैछ आमा बाबा सघाउँछ उनीहरूको धर्म लागेपछि त यिनीहरू कति राम्रो भयो तपाईँको साक्षीले चाहिँ हल्लाउनु थाल्नुपर्छ
या देला दार राजदूत भनेर मात्रै हुँदैन तपाईको साक्षीले अलाउनु पर्छ पाँच बल मैले भने धिक्कार म नष्ट भए किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु धिक्कार मलाई धिक्कार हाय म धिक्कार छ किनकि म अशुद्ध ओठ भएको मानिसको बीचमा बसेको छु म अशुद्ध मानिसको बीचमा छु किनकि सर्वशक्तिमान महाराज धीराजलाई देखेको अब यो देख्ने मान्छे चाहिँ को हो फेरि तर यसले के भन्छ हाय म धिक्कार छु अशुद्ध ओठ भएका मानिसको बीचमा म त बसिरहेको छु भन्छ आफूलाई धिक्कार भन्छ के भन्छ प्रस्ताव गर्दैछ धिक्कार तर ऊ फेरि को पनि हो अगम वक्ता धेरैचोटि नै पास्टरहरूलाई वर्सिपर टिमहरूलाई अध्यक्षहरूलाई अगम वक्ताहरूलाई यो घमन हुन्छ हामी चाहिँ पास्टर हो हामी अगम वक्ता हो हामी वर्सिपर हामी ठिकठाक छौँ कसैको जीवन ठिकठाक हुँदैन यसैलाई पनि घमन थियो मेरो जीवन ठिकठाक छ तर जुन दिन चाहिँ ईश्वरकोले दर्शन पाएँ उसले देख्न थाल्यो म त अशुद्ध ओठ भएको मानिसको बिचमा रहेछ त्यस कारणले यसले के बुझाउँछ कुनै पनि मानिस सिद्ध छैन त्यो छैन चाहे पास्टर होस् चाहे अगम बक्त होस् चाहे प्रेरित होस् चाहे भविष्य चाहे टिचर होस् चाहे प्रचारक कोही पनि के छैन यति हो सिद्ध नहुँदा नहुँदा पनि ठुलो कुरा चाहिँ के आउँछ भने आफ्नो गल्तीलाई चाहिँ मानिस लिनु के गर्नुपर्छ आफ्नो गल्तीलाई के गर्नुपर्छ स्वीकार्नुपर्छ मान्नुपर्छ धेरैजना मान्छे चाहिँ म रेभेन हो म पास्टर हो मान्नु सक्दैन त्यो नमान्दाले उसको जीवन नष्ट भइरहेको हुन्छ के भइरहेको हुन्छ नष्ट भइरहेको हुन्छ छ पद बोल्नुहोस् जब चिन्ताले वेदीबाट आगोको घुम्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए तिनले मेरो मुख त्यस घुम्रोले छोएर भने हेर त्यसले तिम्रो ओठ छोएको छ अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो यसैले कराउन थाल्यो हाय म त शुद्ध ओठ भएको मानिसको बीचमा रहेछु भनेर कराउनु थाल्दाखेरि नि स्वर्गदूतले स्वर्गको बेदीबाट चिन्तामा आगोको भुप्रो समातेर यसैको मुखलाई के गरिदिएको छ छोइदिएको छ के गरेको छ अनि के भयो अब तिमी चोखिएको छ के भएको छौ तिम्रो अपराध के भएको छ क्षमा भएको छ हिब्रु बाह्रको 29 भन्छ परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ आवर गॉड इज कन्ज्युमिंग फायर परमेश्वर चाहिँ के हुनुहुन्छ भस्म पार्ने आगो हुनुहुन्छ मती 3:11 म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु तर म पछि आउनुहुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ जसका जुत्ता बोक्ने योग्यको म छैन उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनेछ आज हामी जब खाना खाएपछि बादको सेसनमा जान्छौँ म विश्वास र घोषणा गर्छु परमेश्वरले तपाईँलाई आगो र पवित्र आत्माले बप्तिस्मा दिन्छ तपाईँ पनि त तयार हुनु पर्यो तपाईँ पनि चाहना गर्नु पर्यो तपाईँ पनि परमेश्वरमा आउनु पर्यो प्रस्ताव गर्नु पर्यो फर्किनु पर्यो तब परमेश्वर तपाईँलाई के गर्छ पवित्र आत्मा र आगोले के गर्छ बप्तिस्मा दिन्छ अब किन यहाँ पवित्र आत्मा मात्रै भन्न हुन्थ्यो त आगो किन भएन किनकि आगोले चाहिँ तपाईँको जीवनमा शुद्धिकरण ल्याउँछ के ल्याउँछ अङ्ग्रेजीमा सेन्टिफाई गरेर तपाईँलाई शुद्ध पार्छ प्युरिफाईमा लान्छ आगोले तपाईँको जीवनमा अशुद्ध कुरो अशुद्ध सोच अशुद्ध विचार अशुद्ध बोलीलाई परमेश्वरले बदलेर पवित्रतामा लान्छ केमा लान्छ यो कुरो तपाईँको जीवनमा परमेश्वरले गर्न चाहेको छ अनि जब उसको ओठ यसैको ओठ आगोको भुप्रोले छुयो ऊ चोख्यो नि उसको जीवनमा ठुलो प्रकाश खोलियो
के भयो छेउको साथीले भन्नुस् त साथी यसायाले जब आगोको भोकले छुयो उचोखियो अनि ठुलो प्रकाश पायो अब त्यो ठुलो प्रकाश के हो पर्दैन भन्नु ठुलो प्रकाश के हो त्यो उ त्यो भन्दा अगाडि पनि उ अगमवक्ता हो कि हैन उसकोमा प्रकाश थिएकी थिएन परमेश्वरको वचन थिएकी थिएन तर जुन दिन उले परमेश्वरको दर्शन पाए त्यो आगोको भूप्रले जो मुख चाहिँ छुइदियो नि उले ठुलो प्रकाश पाए के पायो ठुलो प्रकाश पायो जो चाहिँ पुरानो नियमको अगमवक्ताहरू कसैले पनि पाएको थिएन पुरानो नियमको अगमवक्ताले कसरी नपाएको ठुलो प्रकाश पायो ठुलो प्रकाश चाहिँ हो मुक्तिदाताको नाउँ र मुक्तिदाता जन्मिन्छ यसाया 7:14 यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ हेर कन्याले गर्भधारण गर्नेछिन् र तिमीले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल कति वर्ष अगाडि यसायाले त्यो प्रकाशलाई पायो त्यति मात्र होइन कसरी जन्मिन्छ कन्याबाट त्यो पनि पायो कन्डिसन पायो त्यहाँनिर जन्मेपछि नाउँ के हुन्छ इमानुएल त्यो नाउँ पनि पायो यत्रो ठुलो प्रकाश यसायाले किन पायो आगोले के भएको थियो चोखिएको थियो उसले परमेश्वरको महिमालाई के गरेको थियो भेटाएको थियो तर त्यो महिमा कतिबेला भेटाएको थियो राजा उज्जिया मरेको वर्षमा आज प्रिय राजदूत हो तपाईँले परमेश्वरको ठुलो महिमा पक्रिनु चाहनुहुन्छ ठुलो प्रकाश तपाईँको जीवनमा आएको चाहनुहुन्छ भने तपाईँ भित्री भएको राजा उज्जिया मर्न पर्छ अनि यसाया जस्तो तपाईँलाई पनि ठुलो प्रकाश ठुलो आशिष खोलिनेछ अब त्यो प्रकाश पाएपछि के गर्ने त परमेश्वरको दर्शन पाएपछि के गर्ने त तब मैले परमप्रभुको यो आवाज सुने म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने अनि मैले भने म हाजिर छु मलाई पठाउनुहोस् तब मैले परमप्रभुको यो आवाज सुने हाम्रो म कसलाई पठाउँ हाम्रो निम्ति को जाने तब मैले भने म हाजिर छु मलाई पठाउनुहोस् नेपालमा मर्दै गरेको आत्मा नेपालमा व्यभिचारमा मर्दै गरेको सुसाइड गरेर मर्दै गरेको पापमा मर्दै गरेको गरिबीमा र शैतानको शक्तिमा पेलिँदै गरेको सामाजिक कुरोले दबिएर बसेको मानिसहरू छ अब को जाने कसलाई पठाउँ परमेश्वरले सोध्नु हुँदैछ को जाने कसलाई पठाउने तपाईँ के भन्नुहुन्छ साँच्चै हो तब मैले परमप्रभुको यो आवाज सुने म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने अनि मैले भने अब मैले भने आफ्नो नाम भन्नुहोस् अब मैले आफ्नो नाम भन्नुहोस् म हाजिर छु अब मैले भने आफ्नो नाम भन्नुहोस् प्रभु म दीपक कुमार राई जस्तै भने तपाईँले आफ्नो नाम भन्नुहोस् अब मैले भने आफ्नो नाम काट्नुहोस् अब म साउलले भने म हाजिर छु नेपालको जुनै पनि भेटमा मलाई पठाउनुहोस् अभिषेक गर्नुहोस् मलाई म क्रिस्टको राजदूत बनिन्छु परमेश्वरको प्रतिनिधि गर्न तयार छु प्रभु ममाथि अनुग्रह गर्नुहोस् पवित्र आत्माको छाप ममा आएको तपाईँको नौवटा वरदानले भर्नुहोस् मलाई आत्माको नौवटा फलले भर्नुहोस् मलाई प्रकाशको आत्माले भर्नुहोस् मलाई समस्तको आत्माले भर्नुहोस् मलाई शक्तिको आत्माले भर्नुहोस् मलाई सल्लाहको आत्माले भर्नुहोस् मलाई प्रार्थना गर्ने आत्मामा दिनुहोस् पवित्र आत्मा परमेश्वर यो राज
मेरे इच्छा नहीं ना मेरे बोलने पर नहीं ना मेरे बोलने पर नहीं ना तबाई को अधीन मर रहे ना तबाई को अधीन मर रहे ना तबाई को राजदूत होना तैयार सुनो तबाई को राजदूत होना तैयार सुनो हर ने बाप पिता पुत्र पुत्र